नमस्कार। हालैमा हामी सिक्किमेले अथवा हेल्थ डिपार्टमेन्टले डाक्टर्सले नर्सेसले सबैजनाले हामीले एउटा असल हिरो गुमाएको थियौँ। उहाँ हुनुहुन्थ्यो डाक्टर लेट सञ्जय उप्रेतीज्यू। र उहाँको स्वभाव कस्तो थियो, उहाँ कस्तो नेचरको थिए है, त्यो चाहिँ डाक्टर डिपी राईभन्दा बेसी चाहिँ सायद कसैलाई पनि थाहा होला। हुनु उहाँ बितेर गए र एउटा ठुलो अनरसँगै उहाँलाई अन्तिम उहाँको संस्कार पनि गरियो। यसको विषयमा हामी डाक्टर साहबसँग अलिकति जानकारी लिन्छौँ। सर, तपाईँलाई स्वागत छ। सर, डाक्टर साहब तपाईँ अब एकदम तपाईँ दाहिने देब्रे हात, सर म त्यही भन्छु, सर दाहिने देब्रे हात हुन्छ। सर, तपाईँको एउटा हात काटिएको छ सर, अहिले एउटा हात काटिएको छ है सर, के मान्नुहुन्छ, के भन्नुहुन्छ सर यसमा चाहिँ? अब हाम्रो हामीलाई त ठुलो क्षति, ठुलो क्षति भएको छ है। उहाँ एक महान डक्टर होइन, गुड ह्युमन बिङ, राम्रो नेचर है, लभली नेचर, गोल्डन हार्टेड पर्सन हुनुहुन्थ्यो। हामी 2000 हामी सँगै छौँ है, 20-21 इयर्स हामी सँगै छौँ है। हामी एउटै कलेजबाट पास आउट है, त्यहाँदेखि फर्दर कामहरू पनि यसरी नै काम गऱ्यौँ। उहाँकै अब एउटा डाइरेक्सनले गर्दा, एउटा सजेसनले गर्दा म पनि सिक्किम गभर्मेन्टमा जोइन गर्नु बाध्य भएँ। उहाँकै एउटा एसुरेन्स थियो कि म हमेसा मेरो साथ रहन्छु, साथ दिन्छु, ताकि हामी यो खालको ठुलो कार्डियोलोजीको एउटा फिल्ड यहाँ हामी गभर्मेन्टमा सेटअप गर्ने गइरहेको छौँ। इन्टरभेन्सनल कार्डियोलोजी पहिला थिएन गभर्मेन्टमा, हामी 2019 यो नयाँ हस्पिटल बनिएपछि यो स्टार्ट भएको। त उहाँ र म हामी सँगै यसरी स्टार्ट गऱ्यौँ। त उहाँको सपोर्टले गर्दा है आज यहाँको कार्डियोलोजी आज यहाँसम्म छ, र चाहिँ हामीले यसरी हामीले अहिलेको जति पनि सर्भिसहरू कार्डियोलोजीमा दिनु सकिरहेको छौँ, यो उहाँको ठुलो हात, ठुलो देन छ। र उहाँले अब पेसेन्ट लभिङ है, गरिब पेसेन्ट अनि उहाँको कुनै डिस्क्रिमिनेसन थिएन। ठुलो कुरो स्टाफहरूसँग यति राम्रो फ्रेन्डली स्टाफ, नट ओन्ली आफ्नो डिपार्टमेन्ट, डल्लै हस्पिटलको स्टाफहरू, सिनियर जुनियरहरूसँग राम्रो कोअर्डिनेसन, राम्रो बिहेभियर, राम्रो स्पिच है, उहाँको बोलचाल भएकोले गर्दा सबैजना अहिले धेरै दुःखी छौँ है। हामी सबै दुःखी छौँ। आज हामीले इभिनिङमा यो हाम्रो एउटा मेमोरियल प्रेयर गऱ्यौँ, सबैजनाले साथ दिनुभयो, सबैजना दुःखी छन् है सबैजना। तर हामी सबै नै एउटा एउटा साइडबाट एउटा मनमा एकदम एउटा प्राउड प्राइड छ हाम्रोमा, एउटा हामी बिच एउटा डरलाग्दो एउटा हिरो थिएछ भन्ने खालको है। आफ्नो एउटा स्टाफलाई एउटा डिस्टेन्समा एट्याक गर्दै गरेको देख्दाखेरि उहाँ गएर त्यो पनि एकदम प्राणघातक है, हातमा चाकु भएको है, त्यो खालको एट्याक हुँदै गर्दाखेरि आफू गएर इन्टरभिन गर्नु सक्ने है, उहाँलाई त्यो त्यो उसलाई कल्प्रेटलाई होइन च्यालेन्ज गर्नु गर्दाखेरि उहाँले यस्तो खालको होइन एउटा चोट पायो। र यस्तो खालको हिरोइक एउटा एक्ट है, यस्तो ब्रेभरी एक्ट गर्नुभएको छ, यो सबै हामी जनसाधारणलाई ठुलो इक्जाम्पल हो। यसरी कुनै पनि एउटा डरलाग्दो प्राणघातक इन्सिडेन्ट भइरहेकोमा कोही पनि गएर यसरी हेल्प गर्दैन, जसले गर्दा यो एउटा यस्तो खालको एउटा हेल्प गर्दाखेरि एकजनाको होइन एउटा हाम्रो एउटा सेनिटरी एटेन्डेन्ट कला छेत्रीको एउटा ज्यान बाँच्यो है। र यो खालको हिरोइक एक्ट भएकोले एक्टको यही इन्जुरीले गर्दा है उहाँको देहान्त भयो र उहाँ बितेर जानुभयो। तर यति साह्रो एउटा हाम्रो एउटा ग्रुपमा एउटा यति डरलाग्दो एउटा हिरो थिएछ है, हाम्रो अब कलिगमा हाम्रो ग्रुपमा भन्ने खालको एउटा ठुलो एउटा मन प्राउडले के मन भरिन्छ त्यो। र यही कुरोलाई होइन सबै हाम्रो गभर्मेन्टले डिपार्टमेन्टले यो कुरो बुझेर उहाँलाई एकदमै स्टेट अनर दिनुभयो, गार्ड अफ अनर दिनुभयो। सबै सिएम साहब, सबै क्याबिनेट मिनिस्टरहरू बसेर उहाँलाई ठुलो अनर इज्जत दिनुभयो। उहाँ एउटा सिभिल डक्टर हुनुहुन्छ इन्डियाको, र फर्स्ट सिभिल डक्टर इन्डियाको जो चाहिँ तिरङ्गा झन्डामा लपेटेर उहाँले बिदा लिनुभयो, यो ठुलो गर्वको कुरो हो। हामी यसरी नै हामीले पोजिटिभली लिन्छौँ यसलाई है। र उहाँको यो पोजिटिभ वर्किङ, पोजिटिभ एटिच्युड, त्यो हामीले अगाडि पनि बरकरार राख्छौँ, गर्छौँ। उहाँले सर्भिस दिनुभएको त्यही स्टाइलमा हामी काम गर्छौँ। हामीले आज यो मेमोरियल फ्युनरल प्रेयर हामीले इभिनिङमा राखेको कारण यो हो कि ताकि हाम्रो दिनभरिको सर्भिस
जो पेसेन्टलाई हामी दिन्छौँ, आज दिनभरि हामीले पेसेन्ट पनि हेऱ्यौँ, अपरेसन पनि गऱ्यौँ, यो हामी गरिसकेर हामी यो अहिले यो इभिनिङको प्रेयरमा यसरी तपाईँहरूसँग हामी वार्तालाप गर्दैछौँ, ताकि हाम्रो जो पेसेन्टप्रति जो सर्भिस छ यसमा ह्याम्पर नहोस्, र हामीले ह्याम्पर आज गर्नु दिउन पनि सबैजनाले साथ दिएर प्रेयरहरूमा तपाईँहरूले पनि साथ दिएर यहाँ आएर उपस्थिति जनाइदिनु भयो, त्यसको लागि एकदमै हामी आभार छौँ सर। जहाँसम्म हामीले जानकारी पाउँदाखेरि सर, उहाँले कार्डियक पेसेन्ट अथवा कार्डियोलोजी मुटुको बिमारको पेसेन्ट मात्रै नभएर चाहिँ अरू पेसेन्टहरूलाई पनि तपाईँको यस डिपार्टमेन्टमा ल्याउने गर्थ्यो अरे भनेर हामीले जानकारी पाएको थियो सर, यो चाहिँ के हुन्थ्यो सर? उहाँको एउटा ब्युटिफुल नेचर थियो है, अब सबै डक्टर्सहरूको त्यस्तो हुँदैन, एउटा ब्युटिफुल नेचर। हामी त अब दाजुभाइ जस्तो यसरी हामी अलिकति डिस्कसहरू गरिबस्थ्यौँ, नोकझोक पनि कोही बेला गर्थ्यौँ, तर हामी बिमारीको बारेमा पुरा डिस्कस गर्थ्यौँ। सबै आफ्नो आफ्नो डिपार्टमेन्टको एउटा आफ्नो आफ्नो स्पेसियालिटीको के अरे बिमारीहरू हुन्छ है, पेसेन्टहरू हुन्छ, अन्त त्यही स्पेसियालिटीहरूले टेकअप गरेर त्यो पेसेन्टहरूलाई हेर्ने गर्छ। तर उहाँको एउटा तर बेसिक हाम्रो डिग्री सबैको एमबिबिएस भएकोले गर्दा हामी सबै फिल्डको बिमारीहरू हेर्नु सक्छौँ। र उहाँको एउटा ब्युटिफुल नेचर थियो कि होइन, कोही पनि इमर्जेन्सीमा बेड नपाइरहेको पेसेन्ट है, कोही पनि त्यहाँनिर कसैले अलिकति कसैको नजर नपरेको पेसेन्टहरू है, कहीँ पनि बिमारी भेट्यो, इभन बाटोमा भेट्यो, उहाँले लिएर आउनुहुन्थ्यो, लिएर डिपार्टमेन्टमा एडमिट गर्नुहुन्थ्यो, उहाँले ट्रिटमेन्ट गर्नुहुन्थ्यो। इभन कोभिडको कम्प्लिकेटेड पेसेन्टहरू होइन, उहाँको एउटा राम्रो डेडिकेसन थियो कोभिड पेसेन्टको लागि, र कोभिडको एउटा कम्प्लिकेटेड पेसेन्टहरू है, कोभिडको पल्मोनरी फाइब्रोसिस भन्छ, कोभिड जाति भएर पनि लङ्समा फाइब्रोसिसहरू भएर निकै कम्प्लिकेटेड भएको हुन्छ, त्यस्तो पेसेन्टहरूलाई उहाँले एकदमै राम्रोसँगले ध्यान दिनुहुन्थ्यो। र चाहिँ उहाँकोले चाहिँ कहिले पनि एउटा ओल्ड पेसेन्ट होस्, गरिब पेसेन्ट होस्, कहिले नेग्लेक्ट गर्नुहुन्थेन। त्यो चाहिँ ब्युटिफुल पार्ट हो उसको, एउटा ह्युम्यानिटी एउटा डक्टरमा हुनुपर्ने, अन्त त्यही कुरो हामीले पनि एप्रिसिएट गर्थ्यौँ, यो कुरो एकदमै राम्रो लाग्थ्यो, गुड पार्ट। त्यसले गर्दा वर्क कल्चरमा कस्तो हुनुहुन्छ? अनि वर्क कल्चर उहाँ त एकदमै वर्कहोलिक है, उहाँको हस्पिटलदेखि जाने टाइमै 4:30 र 5:30, कोही बेला हाम्रो ओटीहरू एक्सटेन्ड भएको बेला त 5:30, 6:00, 7:00 जा बस्नुहुन्थ्यो। उहाँलाई कुनै वर्कको लिमिटेसन थिएन, उहाँको त उहाँले भन्नुहुन्थ्यो मलाई त घरमा भन्दा बेसी हस्पिटलमा मजा लाग्छ भन्नुहुन्थ्यो। अन्त जति पनि टाइमिङ मोस्ट अफ द टाइम हाम्रो के अरे हस्पिटलबाट लास्ट डक्टर के अरे टेक एक्जिट उहाँ हुनुहुन्थ्यो, र वर्क कल्चरमा त्यति साह्रो भयो, त्यही कारणले गर्दा हाम्रो एउटा नेचर वर्किङ स्टाइल मिल्थ्यो, र चाहिँ हाम्रो एउटा टाइम लिमिटेसनभन्दा बियोन्ड गएर हामीले गर्न सक्थ्यौँ। त्यसमै हाम्रो लागि एउटा प्रोफेसनल सेटिस्फ्याक्सन पनि त्यसमै थियो होइन, त्यसमै हामीलाई मजा पनि आउँथ्यो होइन, कसैलाई अलिकति अब दुःखी मान्छेलाई यसो खुसी पार्नु जस्तो मजा कहीँ पनि आउँदैन, द्याट इज एउटा कम्पेसन भन्छ है, त्यस्तो पाराले गर्थ्यौँ, र हामीलाई हाम्रो ऱ्यापो राम्रो मिलेर हामी यसरी काम गरिरहेको थियौँ सर। स्वाभाविक छ है सर, मनोबल अलिकति गिर्नु टुट्नु, किनभने तपाईँहरू एउटै डिपार्टमेन्टमा, मैले अघि नै दाहिने देब्रे हात भनिहालेँ सर है, अनि तपाईँसँग अरू टिम पनि थिए, हाम्रो नर्सिङ बहिनीहरू पनि हुनुहुन्थे अरू पनि सर, अहिले उहाँहरूको तपाईँहरूको मनोबल कस्तो छ? मनोबलमा अलिकति हामीलाई अलिकति ठोसमा पाउँछकै छ, र पनि अब हाम्रो एउटा लाइफ हाम्रो जो कार्य यो शाली छ हाम्रो अलिकति लाइफ च्यालेन्जिङै छ है, हाम्रो कार्डियोलोजीमा पेसेन्टहरू है जहिले पनि क्रिटिकल पेसेन्ट हुन्छ होइन, लाइफ एन्ड डेथसँग जुझिरहेको पेसेन्ट हुन्छ, र चाहिँ हामीले यो लाइफ एन्ड डेथ हामी एकदमै क्लोजली देखिरहेको हुन्छौँ है, कार्डियक एरेस्ट भएको पेसेन्टहरू हाम्रोमा अब नियर डेथको पेसेन्टहरू हेरिरहेको छौँ, उसले गर्दा यसलाई हामी कोसिस गर्छौँ कि होइन ओभरकम गर्ने है, हामीले सबैलाई आफ्नो हाम्रो स्टाफहरू कलिगहरूलाई हौसला दिन्छौँ एक दुसरालाई है, हामीले यसरी गर्नुपर्छ, हामीले यो इन्सिडेन्टलाई हामी पोजिटिभली लिनुपर्छ, एउटा ब्रेभरी एउटा हाम्रोमा एउटा ब्रेभ मान्छे थिएछ है, साथमा थिएछ जसले चाहिँ होइन यसरी हाम्रोबाट ग्रुपबाट एक्जिट लिनुभयो है, भित्र जानुभयो, र चाहिँ त्यसरी पोजिटिभली यसलाई हामी लिँदैछौँ एन्ड नियर फ्युचरै हामी छिटै यसलाई कोसिस गर्छौँ यसलाई पोजिटिभली लिएकोले गर्दा चाहिँ हामी कुनै पनि हाम्रो एउटा पेसेन्ट सर्भिसमा हामी कुनै पनि कमी राख्ने छैनौँ सर। आखिरी सवाल छ, जुन चाहिँ दुर्घटना भयो सर, दुर्घटना भयो सर, अब भइहाल्यो, तर सर अब जुन चाहिँ एउटा सिभिल सोसाइटीको पार्ट हुनुपर्ने भने तपाईँले धेरैपल्ट अस्ति पत्रकारहरूलाई पनि भन्नुभयो सर, यसमा के भन्नुहुन्छ सर?
हुन त एउटा सिभिल सोसाइटीले बुझ्नुपर्ने हो, हामीले मात्रै होइन, हामी त एउटा सर्भिस दिने एउटा हस्पिटलको एउटा सेन्टर हो है। तर सिभिल सोसाइटीहरूले चाहिँ यो खालको इन्सिडेन्ट्सहरू हुँदा चाहिँ कस्तो पाराले उहाँले सोच्नुपर्ने, कस्तो पाराले रिएक्ट गर्नुपर्ने, अहिलेसम्म कल्प्रिटलाई के हुँदैछ है, कस्तो खालको एक्सन हुँदैछ, कसरी अब यो लाइक हुँदैछ, अब त्यति हामीलाई ज्ञान हुँदैन किनभने हामी यो फिल्डको होइन। र चाहिँ सिभिल सोसाइटीको रेस्पोन्सिबिलिटी हो कि यो खालकोलाई चाहिँ कसरी फास्ट ट्र्याक गरेर होइन न्याय दिलाउनु पर्ने, यो सोसाइटी सिभिल सोसाइटीले क्वेसन गर्नुपर्ने हो। त्यहाँदेखि किन चाहिँ अब यो खालको इन्सिडेन्ट्सहरू हुँदैछ, किन चाहिँ यो खालको ड्रग एडिक्सन एल्कोहोलिजमहरूले गर्दा चाहिँ यो खालको इन्सिडेन्ट्स हुँदैछ, त्यो हाम्रो सोसाइटीमा कसरी चाहिँ हामी एल्कोहोलदेखि फ्री बस्ने, कसरी ड्रगदेखि फ्री बस्ने, यो खालको सिभिल सोसाइटीले चाह्यो भने, एवेरनेस लियो भने र त्यो खालको एउटा मार्गदर्शन भयो भने हामी यस्तो खालको इन्सिडेन्ट्सदेखिको टाढो हुँदै जान्छ, यो खालको इन्सिडेन्ट्सहरू कम्ती हुँदै जान्छ। यो खालको इन्सिडेन्ट्स हुनु सबैको लागि, हामी तपाईँहरूको लागि सबैको लागि एउटा सोसियल एकदमै लाइफ थ्रेट हो है। यो खालको हुनुहुँदैन हाम्रो कुनै पनि सोसाइटीमा हुनुहुँदैन। र चाहिँ अब सिभिल सोसाइटीहरू एवेर भएर यो कुरोहरूलाई च्यालेन्ज गर्नु सक्नु पऱ्यो होइन, यो खालको इन्सिडेन्ट्सहरू कम्ती गर्दै जानु पऱ्यो। धन्यवाद सर। र यहाँ सरले जुन चाहिँ भन्नुभयो सिभिल सोसाइटीले सिभिल सोसाइटीको ठुलो हात छ यसमा हुनुपर्छ भन्ने कुरा, र उहाँहरूले जागरुक गराउनुपर्छ कि कसरी चाहिँ यो सब चिजलाई रोक्ने अथवा यस्तो खालको कल्प्रिटलाई चाहिँ कस्तो खालको सजाय दिनुपर्ने भन्ने शब्दहरूले सरले जुन चाहिँ बताउनु भयो अति नै आवश्यक छ हाम्रो समाजमा। र हामी पनि अत्यन्त दुखी छौँ, हामीले डाक्टर सञ्जय उप्रेती जस्तो मान्छे जो एकदमै मैले पनि दुई तिनपल्ट उहाँलाई भेटेको थिएँ, यति राम्रो स्वभाव थियो उहाँको, नम्र स्वभावको मानिस उहाँ हुनुहुन्थ्यो, र एकदमै हामी पनि दुखित छौँ। धन्यवाद।